उपनिर्वाचन सम्पन्न वर्ष दुई हजार असी सालको पहिलो महिनामै उपनिर्वाचन सम्पन्न भयो चितौन क्षेत्र नम्बर दुई बाह्र क्षेत्र नम्बर दुई र तनहुँ क्षेत्र नम्बर एकमा वैशाख दस गते उपनिर्वाचन सम्पन्न भयो तीन क्षेत्रमध्ये दुई निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुला दलका उम्मेद्वारलाई पराजित गर्दै चुनावी मत परिणाम आफ्नो हातमा पार्न सफल भएको थियो चितौन क्षेत्र नम्बर दुईबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै भारी मतान्तर सहित विजयी भएका थिए भने तनहुँमा पनि स्वतन्त्र पार्टीकै छोडिङ वागले विजयी भएका थिए बाह्र क्षेत्र नम्बर दुईमा भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका थिए राजनीतिक समीकरणमा फेरबदल हरेक वर्ष जस्तै यस वर्ष पनि राजनीतिक समीकरण फेरियो नेपाली सहितका दलहरूको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको भए पनि वर्षको अन्त्यतिर काम गर्न असहज भएको भन्दै दाहालले काङ्ग्रेससँगको गठबन्धन फेर्दै नेकपा एमालेसँग मिलेर नयाँ गठबन्धन बनाए नयाँ राजनीतिक समीकरण बनाएपछि प्रधानमन्त्री दाहालले यसै वर्ष तेस्रो पटक विश्वासको मत लिए वर्षको सुरुदेखि नै राजनैतिक समीकरण फेर्न खोजेको एमाले अन्त्यतिर मात्रै सफल भयो सत्तारूढ दलहरूले अहिलेको राजनीतिक समीकरणले देशलाई सही गर्ने गरेको भए पनि यथा तथ्यले भने राजनीति सरल बाटोमा नजाने संकेत गरेको छ प्रदेश सरकारमा असर सङ्घीय सरकारमा आएको फेरबदलको असर सबै प्रदेशमा देखियो वर्षको मध्यमा कोसी प्रदेशमा नेपाली काङ्ग्रेसभित्र विद्रोह गरेर काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बने सत्ता गठबन्धनलाई चुनौती दिँदै काङ्ग्रेसले विपक्षी दल एमालेसँग मिलेर मुख्यमन्त्री बनेका थिए पछिल्लो समय फेरिएको राजनैतिक समीकरणले पनि प्रदेशसभाको राजनीति तरल अवस्थामा देखिएको छ ठुला भ्रष्टाचारका फाइल खोलिएको वर्ष यस वर्ष हाई प्रोफाइल जोडिएका आधा दर्जनभन्दा बढी भ्रष्टाचारका फाइल खोलिए भने पूर्व उप प्रधानमन्त्री सहित पूर्व गृहमन्त्रीलाई कारागार चलान गरियो सुरुमा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलिँदा पूर्व उप प्रधानमन्त्री बहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खानको संलग्नता देखिएको भन्दै उनीहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्यो बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बयान लियो भने जग्गा हिनामिना गर्नेहरूलाई कारवाही गर्दै सरकारले जग्गा फिर्ता गर्यो यस्तै साठी किलो सुन र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा पूर्व सभामुख बहादुर महरा अनुसन्धानमा तानिए सुन तस्करी प्रकरणमा पूर्व सभामुख बहादुर महराका छोरा राहुल महरा र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई थुनामा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ छा। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आशंकामा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई समेत प्रहरीले बयान लियो यस्तै सहकारी ठगीको प्रकरण पनि यसै वर्ष खुलेको छ यस वर्ष विभिन्न भ्रष्टाचारको प्रकरणमा पच्चिसजना भन्दा बढी अनुसन्धानको घेरामा तानिए राष्ट्रिय सभाको निर्वाचन राष्ट्रिय सभाका उन्नाइस सदस्यको पदावधि सकिएपछि यसै वर्ष राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भयो राष्ट्रिय सभाको निर्वाचनमा दलहरू गठबन्धन गरेर जाँदा त्यसको फाइदा माओवादी केन्द्रले पायो पटक पटक सत्ता समीकरण फेरबदल हुने तथा परिवर्तित सत्ता समीकरणमा माओवादी केन्द्र धेरैजसो सत्तामै रहँदा माओवादी केन्द्र राष्ट्रिय सभामा ठुलो दल बन्नुका साथै समेत आफ्नै पल्टामा पार्न सफल भयो